थारू समुदायमा माघीको रौनक सुरु भइसकेको छ। माघी पर्वमा थारू समुदायले बडघरहरूको छनौट गर्ने गर्दछन्। थारू समुदायका बडघरहरूले गाउँ टोलहरूको व्यवस्थापन गर्दै त्यहाँ हुने सामाजिक क्रियाकलापको नेतृत्व गर्ने गर्दछन्। बडघर प्रथालाई हालसम्म कुनै पनि निकायले कानूनी मान्यता दिएको थिएन, तर हालै बर्दियाको बारबर्दिया नगरपालिकाले थारू समुदायमा रहेको बडघर प्रथालाई कानूनी मान्यता दिएको छ। थारू समुदायमा रहेको परम्परागत संस्था बडघर प्रथालाई व्यवस्थित गर्नका लागि बारबर्दिया नगरपालिकाले ऐन बनाएको हो। बारबर्दिया नगरपालिकाको क्षेत्रभित्र रहेका टोल बडघर संस्थालाई परिचालन गर्न बनेको ऐन 2077 बारबर्दिया नगरपालिकाको 8 नगरसभाले सर्वसम्मत रूपमा पास गरेको छ। नगरसभाले थारू समुदायमा रहेको बडघर प्रथालाई संस्थागत गर्नका लागि ऐन पास गरेको हो। बारबर्दिया नगरपालिकाले निर्माण गरेको ऐन अनुमोदनका लागि नगरसभामा पेश गरिएको थियो। बडघर प्रथालाई कानूनी रूपमा मान्यता दिई संस्थागत गरेको नेपालकै यो पहिलो हो। यसअघि बडघर प्रथालाई कुनै पनि स्थानीय तहले कानूनी मान्यता दिएको थिएन। बारबर्दियामा रहेका बडघर टोल बडघर संस्था जो छ त्यसको सञ्चालनका लागि हामीले बारबर्दियामा बारबर्दिया नगरपालिकाको क्षेत्रभित्र रहेका टोल बडघर संस्था परिचालन गर्न बनेको ऐन 2077 हामीले प्रस्तुत गरेका छौँ। अब यो छलफलबाट यो स्वीकृत हुन्छ भन्ने मलाई विश्वास छ। र यो बडघर ऐन यसलाई छोटकरी रूपमा बडघर ऐन हामीले भनेका छौँ। नेपालमा पहिलो पटक बारबर्दिया नगरपालिकाले बडघर ऐन बनाउँदैछ। यो ऐनले अवश्य पनि नेपालमा महत्त्व राख्नेछ। थारू समुदायमा अहिले पनि गणप्रथा जीवित रहेको प्रमाण भनेको बडघर प्रथा हो। त्यसैले गर्दाखेरि गाउँको विकास, गाउँको सामाजिक सद्भाव, सांस्कृतिक कार्यदेखि लिएर धार्मिक कार्यदेखि लिएर विकास निर्माणको कार्यसम्ममा र समाजमा हुने सामान्य अन्तर्विरोधहरूलाई समेत निरूपण गर्ने भूमिकामा बडघरहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। नगरपालिकाले ल्याएको ऐनमा बडघरको चयन, उनीहरूको कार्यक्षेत्र, काम कर्तव्य, अधिकार मर्यादा लगायत समेटिएको छ। ऐनमा नगरपालिकाका जनप्रतिनिधिहरूसँग समन्वय गर्ने, गाउँमा रहेका सानातिना झैझगडा समाधान गर्ने, गाउँ टोलमा आइपर्ने जुनसुकै काममा सक्रिय सहभागिता जनाउने लगायत समुदायमा सामाजिक सांस्कृतिक आर्थिक सद्भाव कायम राख्ने बडघरको काम कर्तव्य अधिकारभित्र रहेको उल्लेख गरिएको छ। त्यसै गरी ऐनले बडघर प्रथालाई व्यवस्थित र मर्यादित गरी सो कार्यको अभिलेखीकरण हुने नगरपालिकाले जनाएको छ। अब यो ऐन बनिसकेपछि बडघर प्रथामा अत्यन्त सहयोग पुग्छ, किनकि बडघरहरूले अब उहाँहरूले एउटा गर्दै आइराखेको कामका जुन ओझेलमा परिराखेको छ र उहाँहरूले अब कुनै ठाउँमा बडघर हुँ भने पनि उहाँहरूले अलिकता के छ तेरो बडघरको प्रमाण भन्ने समेतको मान्छेहरूको क्वेसन थियो र हामीले अब परिचय पत्र पनि दिने बडघरहरूले भनिराखेका छौँ। र यसमा जस्तै बडघरहरूले गरेको कामकाज गाउँघरमा धार्मिक रूपमा सांस्कृतिक रूपमा उनीहरूले सबै गाउँटोलमा विकासको रूपमा अनि गाउँमा झैझगडादेखि लिएर यो सबै चिजलाई मिलाउने काम अगाडि बढाउँछ। त्यसैले गर्दा यो ऐनले हामीले बनाउनु पर्ने नै हो। लामो समयदेखि बडघर प्रथालाई मान्यता दिनुपर्ने माग गर्दै आएका थारू समुदायहरू पनि ऐन आएपछि हर्षित भएका छन्। यसलाई थप मान्यता दिलाउनका लागि नगरपालिकाले थप भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ छ। बडघर हुकनके सरकारी रूपमा हाम्रो गाउँ घरमा छलफल गर्थी तो सरकारी रूपमा मान्यता नै हो उ हामी लागू होइक परल ताकि हामी जौन यहाँ निर्णय गर्थी उ जाके हमार जिल्लामा मान्यता नै भेट तो लागू होइक परल हमनके मान्यता माग हुए हो। अब आज हमरे नगरपालिका सेफ खटाइले आ रही एकदम खुशीक बात भयो सर, खुशी लागल। धन्यवाद। विशेष गरी सबै किसिमका ऐन कानुनहरू तयार भइसकेपछि यो थारू जातिमा विशेष गरी यो पहिल्यैदेखि चलिआएको रीतिरिवाज संस्कार अन्तर्गत पर्ने हाम्रो बडघर जहाँ कि त्यसकै अधीनमा रहेर हाम्रो गाउँ समाजका विभिन्न क्रियाकलापहरूलाई व्यवस्थित पारेर गाउँलाई एकरूपत रूपमा लिएर आफ्नो गाउँ समाजको उन्नति प्रगति गर्ने जुन बाटो छ उहाँहरूले एकदम राम्ररी चलाउनुहुन्छ। थारू समुदायमा सदियौंदेखि सामाजिक विकासका लागि भूमिका खेलेका बडघरहरू पछिल्लो समयमा स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि ओझेलमा पर्दै आएका थिए। विकास निर्माण गर्नका लागि जनश्रमदान जुटाउनेदेखि लिएर समाजमा हुने झैझगडा मिलाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने बडघरहरू ऐन आएपछि उत्साहित भएका छन्। बडघरको नेतृत्व बिना कुनै पनि सामाजिक र सांस्कृतिक क्रियाकलाप नहुने थारू समुदायमा बडघर प्रथा संस्थागत भएपछि थप व्यवस्थित हुने अपेक्षा गरिएको छ। ABC न्यूजका लागि यज्ञ प्रसाद सापकोटा, बर्दिया।